हुन्छ यस बिहानी सबैमा जय मसीह परमेश्वरलाई महिमा होस् यस बिहानी र यस प्रकारले एपीएम लकडाउन फेलोशिपमा हामी विगत केही महिनादेखि जोडिराखेका छौँ र म चाहिँ बेला बेलामा मात्रै यहाँहरूसँग योभन्दा अगाडि पार्टिसिपेन्टको रूपमा रहेर थुप्रै विषयहरूमा अब सुनेर बुझ्ने सिक्ने मौकाहरू मैले पनि पाएँ। प्रभुलाई महिमा होस् र यो समयमा आफैले यस प्रकारले यो बिहानी तपाईहरुमा जुन विषयलाई ल्याउँदैछु त म त्यति पोक्त बाइबल टिचर होइन, तर पनि मेरो जीवनमा मैले जति कुराहरूलाई प्रभुबाट सिकेँ अनुभव गरेँ त्यसलाई आशिषको रूपमा यहाँको बिचमा राख्न चाहन्छु र फेरि पनि धन्यवाद दिन चाहन्छु रुबेन अङ्कललाई जसले यो मौका यो बिहानी मलाई प्रदान गर्नुभयो। र हामीले स्क्रिनमा अघि हेर्दै थियौँ पापको सुरुवातदेखि उद्धारको पूर्णतासम्म भन्ने विषय हामी यसलाई 4 एपिसोडमा कभर गर्नेछौँ र 4 एपिसोडमा हामी यसलाई चाहिँ पूर्णतामा अब सबै कुराहरू बताउन त सम्भव नहोला, तर पनि जति कुराहरू पाप र उद्धारको विषयमा हामीले बुझ्नुपर्छ त्यसलाई यहाँको बिचमा म राख्ने जमर्को गर्नेछु र हामी हाम्रो विषयमा प्रवेश गर्नेछौँ र अलिकति थोरै यो 4 हप्तासम्म हामीले पढ्ने विषयवस्तुहरू कस्तो हुनेछ थोरै रूपरेखा यहाँको बिचमा राखेर म अगाडि बढ्न चाहन्छु। अब पापदेखि उद्धारको पूर्णतासम्म भन्ने कुराहरू हामी यसमा अध्ययन गर्दै गर्दाखेरि हामी सुरुमा अध्ययन गर्नेछौँ पापको सुरुवात कसरी भयो र त्यो पाप मानव जातिको जीवनमा कसरी आयो, त्यो पापले मानव जातिको जीवनमा कस्तो परिणाम ल्यायो र त्यसलाई हटाउनको लागि परमेश्वरले कस्तो योजना बनाउनु भयो भन्ने कुराहरू यहाँको बिचमा म राख्नेछु। अनि परमेश्वरले मानव जातिलाई उद्धार गर्नको लागि बनाउनु भएको उद्धारको योजनामा अब हामी त्यसमा पुरानो करारलाई छोड्न सक्दैनौँ, किनकि पुरानो करार अनि जुन कुराहरू हामी पुरानो करारमा पाउँछौँ चाहे त्यो व्यवस्थाभित्र होस् चाहे त्यो अगमबाणीभित्र होस्, व्यवस्था र अगमबाणी अनुसार हामी यस प्रभुलाई यो संसारमा आइकन हाम्रो पापको निम्ति जुन पाप मानव जातिको जीवनमा थियो त्यसलाई हटाउनको लागि मैले कार्य गर्नु भएको कुराहरू हामी अब त्यो प्रकारले हामी अध्ययन गर्नेछौँ र सँगसँगै अब पुरानो करारमा कसरी प्रभु येशूको विषयमा गरिएको त्यो भविष्यवाणीहरू पुरा भयो भन्ने कुरालाई अध्ययन गर्दै गर्दाखेरि हामी उद्धारलाई 3 चरणमा अन्तिममा चौथो एपिसोडमा चाहिँ उद्धारलाई 3 चरणमा अध्ययन गर्नेछौँ। आज धेरै ठाउँहरूमा धेरै मण्डलीहरूमा उद्धारलाई पूर्णताले बुझ्न नसकेको कारणले पनि कयौं प्रकारको समस्याहरू छ। अनि हाम्रो उद्धार त भइसक्यो, अब येशूमा हुनेलाई दण्डको आज्ञा छैन, हामी अब प्रभुमा हुनेहरू सिधै स्वर्गै जाने हो, अब क्रिस्चियन भइसकेपछि हामी नरक जानु पर्दैन, यी प्रकारका चाहिँ कयौं अब त्यो समस्याहरू मण्डलीहरूमा छ, विश्वासीहरूमा छ र यी सबै कुराहरूलाई हामी बाइबलले दृष्टिकोणबाट चाहिँ सम्बोधन गर्नेछौँ कि वास्तवमा हाम्रो उद्धार भइसक्यो के अथवा हाम्रो उद्धार भइसक्यो कि छैन, हामीले उद्धार त पायौँ, केमा उद्धार पायौँ त, अनि हाम्रो उद्धार चाहिँ कसरी चलिराखेको छ, हामीले पूर्ण उद्धार कसरी पाउनेवाला छौँ, यी सबै कुराहरू हामी अन्तिममा गर्नेछौँ र भूतकाल वर्तमानकाल उद्धारलाई हामी अन्तिममा भाइ धीरज, हेलो भाइ धीरज, भाइ धीरज अलिक साउन्ड डिस्टर्ब भइरहेको छ कि अलिक साउन्ड डिस्टर्ब भइरहेको छ, तपाईँको एकदमै चर्केर एकदम इको जस्तो आएको छ। दुईटा तपाईँले चलाउनु भएको छ त्यहाँ मोबाइल? होइन, मेरो सिंगल छ अङ्कल। एउटै मोबाइल चलाउनु भएको? एउटै अङ्कल, एउटै हो। ल त्यो अलिकता भएको छ कि अलिकता भोल्युम डाउन गरेर गर्नु। हुन्छ, अलिकति मैले अलिकति मोबाइल यो ल्यापटप अलिक टाढै राखेँ त्यसो भए त। ल हुन्छ हुन्छ, हामी अगाडि बढ्नेछौँ र सुरुमा उद्धार भन्ने बित्तिकै हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने किन उद्धार, होइन? अब मानिसलाई उद्धार चाहिएको छ भनेर हामी भन्छौँ। अब व्यक्तिलाई त्यति बेलासम्म उद्धारको आवश्यकता पर्दैन जति बेलासम्म उसले आफूलाई पापी भनेर महसुस गर्दैन व्यक्तिगत रूपमा, होइन? अब जब हामीलाई हाम्रो अवस्था थाहा हुन्छ, म कहाँ छु, म कुन खाल्टोमा लडेको छु,
भन्ने कुरा जब एक व्यक्तिले महसुस गर्छ त्यसपछि मात्रै म यहाँबाट निस्किनु पर्ने रहेछ भन्ने प्रकारले उसले उपायहरू खोज्ने हो। अनि उद्धारमा जानुभन्दा अगाडि हामीले पापको कुरालाई थोरै अध्ययन गऱ्यौँ भने त्यो उद्धारको कुराहरूलाई बुझ्न हामीलाई अलिकति सहज हुन्छ। त्यो भएकाले म यो कुरा सुरुमा यहाँहरूको बिचमा राख्न चाहन्छु। र मानव जातिको जीवनमा सबैभन्दा ठुलो आवश्यकताको कुरा चाहिँ उद्धार हो है। यो सबैभन्दा ठुलो आवश्यकताको कुरा प्राइमरी कुरा भनेको चाहिँ मानिसको चासो लाग्दैन, मानिसले त्यति चासो लिएको हामी देख्दैनौँ, किनकि मानिसहरूको जीवनमा चाहिँ हामीलाई थाहा छ अन्धकारले राज्य गरेको छ र अन्धकारले राज्य गरेको संसारभित्र बसेका मानिसहरूले म पापी हुँ भन्ने कुरालाई उनीहरूले रियलाइज गर्नलाई अलिकति गाह्रै हुन्छ। तर हामी जो जोखिममा आइसकेका छौँ, जसले प्रभु येशूलाई विश्वास गर्यौँ, हामीलाई थाहा छ जो प्रभु येशूमा हामीले छौँ, यो उद्धार चाहिँ हामीले पापबाट पायौँ भनिकन हाम्रो चाहिँ अब संक्षिप्त विश्लेषण छ होइन। अब यो पाप चाहिँ कहाँबाट आयो त? यो पापको सुरुवात आखिर कसरी भयो? यो पाप कहाँबाट जन्मियो भन्ने कुरा जब हामी हेर्छौँ तब बिस्तारै यसलाई अध्ययन गर्दै जाँदाखेरि उद्धारको आवश्यकताको महसुस हाम्रो जीवनमा हुँदै जानेछ र पुनः उद्धारसम्म हामी कसरी पुग्न सक्छौँ भन्ने कुरा पनि त्यो बाटोहरू हामी बाइबलबाट अध्ययन गर्दै जानेछौँ। र सुरुमा हामी हेर्नेछौँ पापको सुरुवात कसरी भयो। र मसँग यहाँ स्क्रिन सेयर गर्नको लागि त्यस्तो केही पनि छैन र म जति कुराहरू राख्छु यहाँहरूले मलाई प्रत्यक्ष देखेरै मेरो कुरा सुनेरै यहाँहरूले बुझ्नुपर्ने हुन्छ। स्क्रिन सेयर गरेर अब ती सबै कुराहरू स्लाइडहरू यहाँहरूको बिचमा राख्दै गर्दाखेरि मलाई पनि अलिकति समस्या हुन्छ, किनकि मेरो त्यति बानी छैन, यो यस प्रकारले गर्न त्यति बानी छैन र म यसै गरी यहाँहरूको बिचमा चाहिँ कुराहरूलाई राख्ने जमर्को गर्नेछु। र सुरुमा हामी बुझौँ पाप भनेको के हो, त्यसपछि हामी जानेछौँ पापको सुरुवात कसरी भयो। र हामीलाई थाहा छ पाप भनेको हाम्रो विचारमा चाहिँ धेरै पटक अब चोरी नगर्नु, हत्या नगर्नु, व्यभिचार नगर्नु, अब नढाँट्नु, यी लोभ नगर्नु, यी प्रकारका कुराहरू हाम्रो मनमा आउँछ होइन। अनि यी कुराहरू चाहिँ पापको प्रकार मात्रै हो, वास्तवमा पापको प्रकार मात्रै हो। अनि कुनै पनि घटना हाम्रो जीवनबाट अब पापको रूपमा घटित हुन्छ त्यो चाहिँ अब पापको प्रकार मात्रै हो। अनि कुनै पनि पापको प्रकारले पूर्ण पापको विश्लेषण अथवा व्याख्या गर्न सक्दैन। अनि पूर्ण पापको चाहिँ अब विश्लेषण गर्नु हो भने हामी एउटा वाक्यमा यसरी गर्न सक्छौँ, परमेश्वरले जे गर भन्नुभयो त्यो नगर्नु, परमेश्वरले जे नगर भन्नुभयो त्यो गर्नु वास्तवमा पाप हो। अनि अर्को शब्दमा भन्दा परमेश्वरको वचनको नैतिक मूल्य मान्यताहरू आफ्नो जीवनलाई बिताउन चुक्नु नै वास्तवमा पाप हो भनिकन हामी बुझ्दछौँ। परमेश्वरले जे गर भन्नुभयो त्यो नगर्नु, परमेश्वरले जे नगर भन्नुभयो त्यो गर्नु पाप हो। अनि अर्को वाक्यमा परमेश्वरको वचनको नैतिक मूल्य मान्यताहरू जीवन जिउन चुक्नु नै वास्तवमा पाप हो भनिकन हामी बाइबलमा पाउँदछौँ। र अब यो पापको सुरुवातको विषयमा जब हामी अध्ययन गर्छौँ धेरै व्यक्तिहरूलाई पापको सुरुवात चाहिँ अदनको बगैँचाबाट भएको त्यो प्रकारको चाहिँ बुझाइ छ। तर हामी अदनको बगैँचा भन्दा पनि धेरै अगाडि जानुपर्ने हुन्छ यो विषयलाई बुझ्नको लागि, किनभने परमेश्वरले अदनको बगैँचा र अदनको बगैँचामा मानिसलाई बनाउनुभन्दा अगाडि अथवा सृष्टि रच्नुभन्दा अगाडि, मानव जातिको सृष्टि रच्नुभन्दा अगाडि परमेश्वरले स्वर्ग बनाउनु भएको थियो र त्यो स्वर्गमा स्वर्गदूतहरू बनाउनु भएको कुरालाई हामी बाइबलमा पाउँदछौँ। जब परमेश्वरले स्वर्गदूतहरूलाई बनाउनु भयो त्यो स्वर्गदूतहरूमा विशेष गरी मुख्य 3 स्वर्गदूतलाई बनाउनु भएको थियो। अनि मिखाएल, गाब्रिएल अनि अहिले हामीले भन्दा लुसिफर भनेर भन्छौँ, तर थियोलोजियनहरूले चाहिँ यसलाई लुसियल भन्ने नाम दिएका छन्। किन लुसियल भन्नु होला भने मिखाएल र गाब्रिएल पछाडि यल शब्द आएको छ। अनि यलको अर्थ चाहिँ परमेश्वर हुन्छ। तपाईँले हिब्रूमा यसलाई यल भन्ने कुरा जब अध्ययन गर्नुहुन्छ त्यो परमेश्वर भन्ने हुन्छ। तर जब लुसिफर भन्छौँ त्यो फर भन्ने जुन शब्द छ त्यसको अर्थ चाहिँ परमेश्वर हुँदैन। अनि स्वर्गमा परमेश्वरले बनाउनु भएको 3 प्रमुख स्वर्गदूतहरूमा चाहिँ दुईटाको नाउँको पछाडि आएको कारणले सम्भवतः अब लुसिफर होइन, ऊ चाहिँ पतित हुनुभन्दा अगाडि उसको नाम लुसियल थियो भनिकन चाहिँ थियोलोजियनहरूले विशेष गरी ईश्वर शास्त्रीहरूले चाहिँ
हामीले गर्नुभएको छ र विश्वमा अधिकांश जो हामी प्रोटेस्टेन्ट इसाईहरू छौँ जसले चाहिँ अब यो कुराहरूलाई विश्वास गरिराखेका छौँ कि अहिलेको शैतान भनेको चाहिँ पतित स्वर्गदूत नै हो भनेर जसले हामी विश्वास गर्छौँ, हामी कुरा विश्वास गर्छौँ कि थियोलोजी अनुसार कि उसको नाम चाहिँ लुसिफर पछि हुन गयो तर त्योभन्दा अगाडि उसको नाम लुसियलको रूपमा थियो भनिकन चाहिँ अब थियोलोजिनहरूले भनेको कुराहरूलाई हामी बुझ्दछौँ। जब स्वर्गमा ती स्वर्गदूतहरूलाई परमेश्वरले बनाउनु भयो, परमेश्वरले विभिन्न जिम्मेवारीमा उनीहरूलाई राख्नु भएको हामी पाउँदछौँ र त्यसमा विशेष मुख्य जिम्मेवारीको रूपमा मुख्य अब के भन्छ स्वर्गदूतको रूपमा हामी इजिकेलको पुस्तक 28 अध्यायलाई पढ्दछौँ। 13 पददेखि मुनि तपाईँले पढ्नुभयो भने इजिकेलको पुस्तक 28 अध्यायको 13 पददेखि मुनि तपाईँले त्यहाँ पढ्नुभयो भने पाउनुहुन्छ त्यो लुसिफर अथवा लुसियल जो स्वर्गदूत थियो ऊ चाहिँ अभिभावकको रूप हुनको लागि अभिषेक गरिएको थियो भनेर बाइबलले भन्दछ। भनेको ऊ चाहिँ त्यो स्वर्गदूतहरूमा चाहिँ मुख्य स्वर्गदूतको रूपमा परमेश्वरले राख्नु भएको थियो। अभिभावक भन्ने शब्द त्यहाँ चलाइएको छ र अभिभावक भन्ने शब्दको अर्थ हामीलाई थाहा छ कि ऊ चाहिँ त्यो सम्पूर्ण स्वर्गदूतको झुण्डमा मुख्य स्वर्गदूतको रूपमा परमेश्वरले चाहिँ उसलाई नियुक्त गर्नु भएको थियो। र जब उसले जिम्मेवारी दिएर अभिषेक गरेर स्वर्गमा उसलाई राखियो, त्यो बेलामा लुसिफरले अथवा लुसियलले चाहिँ आफ्नो मनमा चाहिँ घमण्डको कुराहरूलाई सोच्दै गर्ने बेलामा, सुन्नुहोस् है, उसले घमण्डको कुरा सोच्दै गर्ने बेलामा उसले काम गरेको थिएन। उसले चाहिँ जुन कुराहरू सोच्दै थियो त्यो उसको सोच उसको मनमा आउँदै गर्दा नै जो गलत सोच भनेर हामी भन्छौँ, जो घमण्डको सोच भनेर हामी भन्छौँ, अनि त्यो सोच उसको मनमा आउँदै गर्दा नै परमेश्वरले उसलाई त्यति नै खेर तल खसालिदिनु भएको हुन्छ। र हामी त्यो घटना चाहिँ यशायाको पुस्तक 14 अध्यायमा पाउँछौँ। र त्यो घटनालाई थोरै हामी हेरौँ किनकि योभन्दा पछि जुन कुरालाई हामी अध्ययन गर्न जाँदैछौँ यो घटना पढिसकेपछि योभन्दा पछि हामीले अध्ययन गर्ने विषयवस्तुलाई प्रष्ट पार्न अझ हामीलाई सजिलो हुने भएको कारणले यो यशाया हामी 14 अध्यायको केही पदहरूलाई यहाँनिर अध्ययन गर्दै हामी अगाडि बढ्नेछौँ। मेरो साउन्ड डिस्टर्ब छ, अलिकति बढी आएको हो कि जस्तो भइरहेको छ। अलिक टाढाबाट बोलिदिनु भयो भने झन् राम्रो हुन्थ्यो कि। अलिक टाढै छु दाइमा छन चाहिँ यतिको ठिक हुन्छ, यसरी बोल्दा यतिको स्वर हुन्छ। थ्याङ्क यू। हुन्छ, हामी यशायाको पुस्तक 14 अध्याय हामी निकाल्नेछौँ। त्यहाँनिर लुसियल जो लुसिफर भयो उसको विषयमा उसले कसरी पापलाई सुरु गरेको थियो भन्ने कुरा यहाँनिर हामी पाउँदछौँ। किनकि पापको सुरुवात मैले अघि नै भने, पापको सुरुवात अदमको बगैँचाबाट आदम र हव्वाले गरेको होइन। अदमको बगैँचामा आदम र हव्वाले त जुन पाप मानिस जातिको जीवनमा थिएन, जुन पाप पृथ्वीमा थिएन, त्यो पापलाई पृथ्वीमा मानिस जातिको जीवनमा भित्र्याउने काम मात्रै गरेको हो। तर वास्तवमा पापको सुरुवातकर्ता मानिस होइन। पापलाई सुरु गर्ने व्यक्ति चाहिँ अर्कै छ, अनि त्यो व्यक्ति चाहिँ हो स्वर्गमा भएको स्वर्गदूत अर्थात् स्वर्गीय प्राणी लुसिफर। अनि हामी उसलाई थियोलोजियन भाषामा लुसियल भनेर भन्दछौँ। र उसले पापको सुरुवात गरेको कुरालाई हामी पाउँदछौँ। यहाँ 12 पददेखि 14 पदसम्म यशाया 14 अध्याय त्यसको 12 देखि 14 सम्म हामी यसलाई अध्ययन गर्नेछौँ। यहाँनिर तपाईँले अर्को अनुवादहरूलाई राखेर पढ्नुभयो भने यो बिहानको तारा भन्ने जुन शब्द छ त्यहाँ सिधै लुसिफर भन्ने शब्द चलाइएको छ है। अनि ल्याटिन भाषामा बिहानको तारा भन्नु र लुसिफर भन्नु चाहिँ एउटै नै हो है। ल्याटिन भाषामा बिहानको तारा र लुसिफरलाई नै नेपालीमा अनुवादमा यहाँ बिहानको तारा भनिएको छ। अब ल्याटिनतिर तपाईँ जानुभयो भने त्यसैमा लुसिफर भनिएको जे होस्, यहाँ अलिकति अब हामी चाहिँ बिहानको तारै भन्ने शब्द छ, यसै गरी हामी यसलाई पढौँ किनकि हाम्रो मेन अब चाहिने कुराहरू चाहिँ मुनि छ है। यसरी भनिएको छ, ए बिहानको तारा प्रभातको पुत्र त स्वर्गबाट कसरी तल खसेको छस्, उनले जाति जातिलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्। तैँले आफ्नो हृदयमा भनिस्, हेर्नुहोस् है 13 पद स्पष्ट भन्छ, तैँले आफ्नो हृदयमा भनिस्। क्रियामा उसले प्रकट गरेको होइन पापलाई, उसले आफ्नो हृदयमा त्यो कुराहरू सोच्दैछ, विचार्दैछ।
यहाँ भनिएको छ तैँले आफ्नो हृदयमा भनिस् म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरू भन्दा माथि म मेरो सिंहासन उच्च पार्नेछु। परमेश्वरको ताराहरू भन्दा माथि म मेरो सिंहासन उच्च पार्नेछु। त्यसपछि पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पो भन्दा माथि उक्लनेछु। म आफैलाई सर्वोच्च परमेश्वर जतिकै बनाउनेछु, तर त चिहानसम्म खाडलको तल्लो गहिराईसम्म होच्याइस्। यहाँ 14 पदसम्म जब हामी पढ्छौँ, यहाँनिर लुसियलले उसले कसरी घमण्ड गर्दैछ भन्ने कुरा अथवा पापको सुरुवात कसरी गर्दैछ भन्ने कुरालाई यहाँनिर थोरै वर्णन गरिएको छ। तपाईले इजिकेल 28 अध्याय पढ्नुभयो भने पनि त्यहाँ चाहिँ उ चाहिँ आफ्नो घमण्ड के भन्छ बुद्धिको कारणले, उसको सुन्दरताको कारणले उ चाहिँ घमण्डमा पर्यो भन्ने प्रकारको कुराहरू पाउनुहुनेछ। र यहाँनिर त्यसलाई थोरै व्याख्या गरिएको छ। कसरी उ चाहिँ घमण्डी हो भन्दा उसले आफ्नो मनमा विचार गर्छ, म स्वर्गमा उक्लनेछु। सुन्नुहोस् है, हुन त ऊ वास्तवमा स्वर्गमा नै थियो, तर ऊ ठाउँ चाहिँ के कहाँनिर हो भने जहाँ परमेश्वरले उसलाई राख्नु भएको छ त्यो भन्दा माथि ऊ जान चाहँदैछ। उसले यहाँनिर यो कुरा भन्दैछ, म मेरो सिंहासन परमेश्वरको ताराहरू भन्दा माथि स्थापित गर्नेछु, पार्नेछु। परमेश्वरको ताराहरू भनेको चाहिँ स्वर्गदूतहरूलाई वर्णन गरिएको शब्द हो, स्वर्गदूतहरूलाई संकेत गरिएको शब्द हो। उसले भन्दैछ यहाँनिर 13 मा परमेश्वरको ताराहरू भन्दा माथि म मेरो सिंहासन उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पो भन्दा माथि उक्लनेछु। म आफैलाई सर्वोच्च परमेश्वर जतिकै बनाउँछु। परमेश्वरले उसलाई जहाँ राख्नु भएको थियो त्यो स्थानमा ऊ रहन सकेन। उसको मनमा उसले सोच्यो कि म त सबै स्वर्गदूत भन्दा माथि हो। जब उसले त्यो प्रकारले विचार गर्छ म सबैभन्दा माथि हुँ, तर त्यहाँनिर उसले फेरि अर्को विचार गर्छ, ओहो म भन्दा माथि पनि कोही हुनुहुन्छ। ठिक छ, म त जति पनि स्वर्गदूतहरू छन् यिनीहरू भन्दा माथि नै हुँ, तर अब यो भन्दा पनि माथि चाहिँ परमेश्वर हुँदो रहेछ र सारा आदर र महिमाको श्रेय चाहिँ उहाँलाई हामीले चाहिँ दिनु पर्ने छ। अब यसो गर्छु, जुन आदर, जुन आराधना, जुन स्तुति प्रशंसा अहिले हामीले परमेश्वरलाई दिइराखेका छौँ, अब त्यो स्तुति प्रशंसाको चाहिँ भागी म पनि हुन चाहन्छु। म पनि सर्वोच्च परमेश्वर जतिकै हुन चाहन्छु भनेर उसले चाहिँ त्यहाँ विचार गर्दै गरेको हुन्छ। स्मरण रहोस्, उसले यहाँनिर काम गरेको छैन, विचार मात्रै गर्दै गरेको हो। र जतिखेर उसको मनमा त्यो विचारहरू आउँदै गरेको हुन्छ प्रियहरू, त्यति नै खेर परमेश्वरले उसलाई चाहिँ तल खसालिदिनुहुन्छ। र हामी यहाँनिर देख्छौँ पापको सुरुवात चाहिँ स्वर्गमा स्वर्गीय प्राणीबाट भएको छ र यही पतित स्वर्गदूतद्वारा मानव जातिको जीवनमा छिरेको कुराहरू हामी पाउँदछौँ। आवाज अहिले स्पष्ट छ कि डिस्टर्बै छ? भाइ अलिकता भोल्युम घटाउनुहोस् न तपाईँको। म इयरफोन युज गर्छु अङ्कल, ल अलिक सहज होला कि। अहिले ठिक छ? ठिक छ। र यहाँनिर हामीले देख्यौं कि पापको सुरुवात स्वर्गमा स्वर्गीय प्राणीबाट भएको हो। र धेरै कुराहरू अब यहाँ विश्लेषण गर्नको लागि हामीसँग त्यो टाइम हुँदैन, किनकि हाम्रो विषय चाहिँ पाप कसरी सुरु भयो भन्ने विषय चाहिँ होइन, तर उद्धार भन्ने विषय चाहिँ हाम्रो महत्त्वपूर्ण विषय हो। तर पनि उद्धारमा जानुभन्दा अगाडि पापलाई थोरै मात्रै हामीले चाहिँ अध्ययन गरेर जान पायौँ भने हामीले पढ्ने विषयवस्तुहरू अलिकति स्पष्ट हुन्छ भन्ने उद्देश्यले मैले यो कुरा यहाँहरूको बिचमा राखिराखेको छु। र यहाँनिर हामीले अध्ययन गर्यौं पापको सुरुवात मानिसले गरेको होइन रहेछ। अनि मानिसले के गरे भन्ने कुरा अघि पनि मैले बताइहालेँ। मानिसले चाहिँ जुन पाप पृथ्वीमा थिएन, जुन पाप मानिस जातिमा थिएन,
त्यो पापलाई चाहिँ पृथ्वीमा र मानिस जातिको जीवनमा चाहिँ भित्र्याउने काम गरे। अब हामी त्यो घटनालाई हेरौँ, कसरी पाप मानिस जातिको जीवनमा भित्रियो त हैन। हामीले सन्डे क्लासदेखि सुन्दै आएको घटना हो त्यो, धेरै पटक हामीले अब सुनेको अनि बोलेको घटना हो त्यो। अनि त्यो खण्डलाई हामी थोरै हेरौँ र त्यहाँनेरि पाप सँगसँगै कसरी परमेश्वरले मानिस जातिको जीवनमा उद्धारको योजना बनाउनु भयो भन्ने विषयलाई हामी अध्ययन गर्नेछौँ। आज हामी उत्पत्तिको पुस्तक 3 अध्यायमा जानेछौँ। यहाँलाई 1 अध्याय र 2 अध्यायको घटनाक्रम थाहा छ। परमेश्वरले सृष्टि रच्नु भयो अनि परमेश्वरले सबै कुरा 6औं दिनमा बनाइ सिद्ध्याउनु भयो र सबै कुरा बनाइसकेपछि परमेश्वरले मानिस जातिलाई बनाउनु भएको छ। अनि कतिले विचार गर्नुहुन्छ होला किन अन्तिममा मानिसलाई बनाउनु भयो, किन पहिला बनाउनु भएन हैन। किनकि यदि कुनै चिज महत्त्वपूर्ण हो भने त्यसलाई त हामी पहिला त्यसलाई स्थान दिन्छौँ नि। अब धेरै व्यक्तिको बुझाइ कस्तो हुन्छ, अब सायद यो चाहिँ अन्तिममा पछि बनाउनु कारण चाहिँ सायद कम महत्त्व भएर पो हो कि, त्यस्तो होइन। परमेश्वरले किन अन्तिममा मानिसलाई बनाउनु भयो भन्दा हामी यहाँनेरि परमेश्वरले मानिसलाई कति धेरै ख्याल गर्नुहुन्छ भन्ने एउटा आत्मिक शिक्षालाई पाउँदछौँ। मानिसलाई चाहिने सबै वातावरण, मानिसलाई चाहिने सबै प्रकारको चिजहरू जब परमेश्वरले बनाइ सिद्ध्याउनु भयो त्यसपछि परमेश्वरले यहाँ मानिसलाई बनाउनु भएको छ। र हामी यहाँबाट यो कुरा बुझ्दछौँ परमेश्वरले मानिसलाई कति धेरै ख्याल गर्नुहुन्छ कि मानिसलाई चाहिने कुरा मानिसले भन्नुभन्दा अगाडि, मानिसले महसुस गर्नुभन्दा अगाडि, आवश्यकता फिल गर्नुभन्दा अगाडि नै पहिला नै परमेश्वरले तयारी गरिदिनुहुन्छ। र यो चाहिँ हामी सबैको जीवनमा लागु हुन्छ। अहिले पनि प्रियहरू, तपाईँ र मलाई जो परमेश्वरले बोलाउनु भएको छ, बनाउनु भएको छ, प्रियहरू परमेश्वरलाई थाहा छ तपाईँ र मेरो जीवनमा के कुरा आवश्यकता पर्छ भनिकन। र परमेश्वरले हामीलाई चाहिँ त्यो चिजहरू चाहिँ हामीले माग्नुभन्दा अगाडि नै उहाँले चाहिँ जान्नुहुन्छ भन्ने वचनहरू पनि हामीलाई थाहा छ। म त्यतातिर जान चाहदिनँ किनकि मेरो विषय प्रार्थना होइन। र यहाँनेरि हामी त्यो कुरा देख्दछौँ परमेश्वरले मानिसलाई अन्तिममा बनाउनु भएको कारण यही नै हो कि परमेश्वरलाई थाहा थियो मानिसलाई के कुरा आवश्यकता पर्छ र त्यो सबै कुरा बनाएपछि परमेश्वरले मानिसलाई बनाउनु भयो। र परमेश्वरले जति पनि कुरा मानिसभन्दा अगाडि बनाउनु भयो सबै कुरा उहाँले चाहिँ बोलेर बनाउनु भयो। उहाँले बोल्नु भयो, त्यो कुरा हुन आए, बोल्नु भयो हुन आए, बोल्नु भयो हुन आए भन्ने कुराहरू हामी पाउँछौँ। तर जब परमेश्वरले मानिसलाई बनाउनु भयो उहाँले बोलेर बनाउनु भएन, बोलेर उहाँले योजना गर्नुभयो, त्यसपछि उहाँले आफ्नै हातले चाहिँ मानिसलाई आकार दिनुभयो। उहाँ बोल्नु भयो हामी मानिसलाई बनाऊ भनिकन उहाँले चाहिँ त्रिएक परमेश्वरको त्यहाँ चाहिँ कुराकानी भएको हामी देख्दछौँ। उत्पत्तिको पुस्तक 1 अध्यायको 26 र 27 पदलाई जब हामी पढ्छौँ त्यहाँनेरि चाहिँ त्रिएक परमेश्वरको चाहिँ कुराकानी भएको हामी देख्दछौँ। अनि त्यहाँ परमेश्वर बोल्नुहुन्छ, योजना गर्नुहुन्छ मानिसलाई आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा हामी बनाऊ। अनि त्यसपछि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा, आफ्नो प्रतिरूपमा बनाउनु भयो। र कसरी बनाउनु भयो भन्ने कुरा चाहिँ तपाईँले उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदमा त्यहाँ पाउनुहुन्छ। भूमिको माटोबाट परमेश्वरले मानिसलाई बनाउनु भयो र उहाँले मानिसलाई जीवनको सास नाकमा फुकिदिनु भयो। प्रियहरू, परमेश्वरले 6 दिनसम्म जति पनि सृष्टि गर्नुभयो मानिसभन्दा अगाडि सबैलाई परमेश्वरले सास दिनु भएको छ। जीवित प्राणीको कुरा गर्दैछु। जीवित प्राणी चाहे त्यो जलचर होस्, चाहे त्यो चाहिँ अब पृथ्वी के भन्छ यो उसमा थलमा बस्ने होस्, चाहे त्यो आकाशमा उड्ने होस्, सबैलाई परमेश्वरले चाहिँ सास दिनु नै भएको थियो। कसैको नाकमा पनि जीवनको सास फुक्नु परेन। उनीहरू जसरी बनिए, बोल्दा बोल्दै उनीहरू सास फेर्दै उनीहरू चाहिँ अब बनिए। तर मानिसलाई परमेश्वरले योजना गर्नुभयो बोलेर, त्यसपछि काम गर्नुभयो बनाउँदै गर्दा, त्यसपछि उहाँले त्यो सास पनि आफैले फुकिदिनुहुन्छ। र मानिस एउटा त्यस्तो प्राणी हो यस पृथ्वीमा जोसँग परमेश्वरको सास छ। सास त सबैले फेर्छन् तर मानिससँग भएको सास चाहिँ परमेश्वरबाटको सास हो भनिकन हामी बुझ्दछौँ। र यसरी परमेश्वरले मानिसलाई बनाउनुहुन्छ र मानिसलाई बनाएर अदन नाउँ गरेको एउटा बगैँचामा लगेर राखिदिनुहुन्छ। यहाँहरूलाई घटना थाहा छ। र अदनको बगैँचामा परमेश्वरले आदमलाई लगेर राख्दै गर्दाखेरि बगैँचाको हेरचाह गर्न, बगैँचाको गोडगाड गर्नको निम्ति भनेर परमेश्वरले भन्नुहुन्छ। उत्पत्ति 2:15मा हामी त्यो कुरा पाउँदछौँ। र त्यहाँनेरि बगैँचामा राख्दै गर्नुहुँदा परमेश्वरले बगैँचाको बिचमा एउटा रुखलाई रोप्नु भएको हुन्छ। 17 पदमा हामी त्यो कुरा पाउँदछौँ। अनि त्यो असल र खराबको ज्ञान दिने रुखको फल, अनि परमेश्वरले त्यहाँ भन्नुभएको हुन्छ तैँले त्यो रुखको फल चाहिँ नखानु, जुन दिन त खान्छस् त्यही दिन मर्छस्। फेरो अब यहाँनेरि परमेश्वरले आज्ञा दिनुभयो र आदमलाई त्यो अदनको बगैँचामा छोड्नु भयो। फेरो त्यसपछि
त्यसपछि परमेश्वरले हब्बा बनाउनु भएको छ आदमको लागि र आदम र हब्बा त्यो अदनको बगैँचामा एउटै शरीरको रूपमा चाहिँ उनीहरू रहेको कुराहरू हामी पाउँदछौँ। फेरि अब 3 अध्याय सुरु हुँदछ। अध्याय 3 सुरु हुँदछ जहाँ मानिस जातिको जीवनमा पापले प्रवेश पाइराखेको छ, जहाँ पाप पहिला पृथ्वीमा थिएन, जुन पाप पृथ्वीमा भित्रिँदैछ त्यो हामी 3 अध्यायमा पाउँदछौँ। र 3 अध्यायमा फेरि पापको सुरुवात मानिस जातिको जीवनमा भए सँगसँगै परमेश्वरले कसरी मानिसको लागि उद्धारको योजना बनाउनु भयो भन्ने कुरा पनि हामी पाउँदछौँ। किनकि हाम्रो विषय चाहिँ हो उद्धार, अनि पापलाई मात्रै अध्ययन गर्नु हाम्रो मुख्य विषय होइन, तर पापबाट कसरी परमेश्वरले उद्धारतर्फ डोर्याउनुहुन्छ भन्ने विषय पनि हाम्रो विषय भएको हुनाले यो 3 अध्यायमा हामी पाउँछौँ कसरी मानिस जातिको जीवनमा पापले प्रवेश पायो र त्यही अध्यायमा कसरी परमेश्वरले त्यो पापलाई हटाउनको लागि योजनाबद्ध ढङ्गले काम गर्दै हुनुहुन्थ्यो अथवा काम गर्नुभयो अथवा भविष्यमा चाहिँ उहाँले के गर्न जाँदै हुनुहुन्छ भन्ने कुरा पनि हामी त्यहाँनिर पाउँदछौँ मानिस जातिको उद्धारको लागि। र यहाँनिर अब 3 अध्यायको हामीले केही वचनहरूलाई सुरुदेखि नै पढ्यौँ भने हामीलाई बुझ्न सजिलो हुन्छ, किनकि हामीले अघि यशायाको पुस्तकमा शैतानले अथवा लुसिफरले कसरी पाप गर्यो भन्ने कुरा अध्ययन गर्दै थियौँ र त्यो कुरा यहाँ अलिकति फेरि जोडिन्छ है, अलिकति जोडिन्छ, त्यसलाई म जोड्नेछु, यहाँहरूले त्यसलाई बुझ्नुहुनेछ सुन्दै गर्दाखेरि। हामी 3 अध्यायको 1 पददेखि तलको वचनलाई हेरौँ। यहाँनिर अब हब्बा एक्लै छिन् बगैँचामा। हेर्नुहोस् है, परमेश्वरले आदम र हब्बालाई अब अदनको बगैँचामा राख्नु भयो, तर जतिखेर यहाँ चाहिँ सर्पको रूपमा शैतान हब्बासँग कुरा गर्न आएको छ यतिखेर आदम र हब्बा एक ठाउँमा छैनन्। यिनीहरूको बीचमा सायद अब त्यस्तो अब फुट भएको त होइन होला, तर पनि काम केही परेको कारणले आदम बगैँचाको एउटा कुनातिर हुनुपर्छ, हब्बा बगैँचाको चाहिँ बीचतिर हुनुपर्छ, किनकि जुन रुख असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ बगैँचाको बिचमा छ। अब त्यहाँ हब्बा चाहिँ बगैँचामा छिन्, सायद आदम चाहिँ बगैँचाको कुनै कुनामा उनीहरू चाहिँ रहँदै गर्दा त्यहाँ उनीहरूको जीवनलाई हामी त्यहाँ छुट्टा छुट्टै देख्दछौँ। अनि त्यहाँ हब्बा एक्लै भएको अवस्थामा सर्पको रूपमा शैतान आएर हब्बासँग कुरा गर्छ। हेर्नुहोस् है, शैतानले बडो चलाकीपूर्ण तरिकाले हब्बासँग कुरा गरेको छ। प्रियहरू, तपाईँ र मेरो जीवनमा शैतानले जब परीक्षा गर्छ नि, हामीलाई जब पापमा लडाउन खोज्छ नि, सिधै ओइ फलानु उ त्यहाँ पाप छ गएर लड भनेर भन्दैन शैतानले, होइन। अब त्यो पापमा त पर्छस् भनेर पनि सोध्दैन शैतानले, तर त्यो पापलाई पापै होइन जस्तो गरेर शैतानले तपाईँ र मेरो अगाडि प्रस्तुत गर्छ। तपाईँ र मेरो अगाडि चाहिँ त्यो पाप चाहिँ पापै होइन, त्यसले चाहिँ मेरो जीवनमा चाहिँ अब राम्रै नै गर्ने रहेछ, मेरो जीवनमा त्यसले हानि गर्दैन भनेको जस्तै प्रस्तुत उसले गर्छ। तर फेरि उसको त्यो चतुर्याइँलाई हामीले चाहिँ बुझ्नु पर्ने हुन्छ। र यहाँनिर हब्बाले त्यो कुरा बुझ्न सकिनन्, तर हामी त्यो कुरा यहाँनिर अध्ययन गर्दै जाँदाखेरि बुझ्नेछौँ कि कसरी हब्बा उसको चतुर्याइँमा परिन्। यहाँ हेर्नुहोस् है, 1 पददेखि म पढ्छु। परमप्रभु परमेश्वरले बनाउनु भएका वन्य पशुहरू मध्ये सर्प सबैभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, अब कसरी सोध्दैछ हेर्नुहोस् है प्रश्न, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नु भएको छ? अब यहाँ प्रश्न बडो चतुर्याइँको साथमा उसले चाहिँ अब सोधिराखेको छ। अब उसले चाहिँ सिधै आएर हब्बालाई, ए हब्बा, के परमेश्वरले तिमीहरूलाई चाहिँ बगैँचाको बीचमा भएको असल र खराबको ज्ञान दिने रुखको फल नखानु भन्नु भएको छ भनेर सोध्दैन, किनकि वास्तवमा परमेश्वरले नखानु भन्नु भएको बोट त त्यहीको फल त त्यही बोटको मात्रै हो नि त, होइन। जुन बोटको फल खाँदा तिमीहरू मर्छौ भन्नुभयो त्यो मात्रै के परमेश्वरले नखानु भन्नु भएको भनेर चाहिँ शैतानले सोध्दैन। तर यहाँनिर शैतानले सोध्छ कि कुनै पनि रुखको फल, बगैँचामा भएको कुनै पनि रुखको फल तिमीहरूलाई परमेश्वरले नखानु भन्नु भएको हो भनेर सोध्छ। अब जब यहाँ शैतानले गरेको प्रश्नलाई हामी बुझ्छौँ नि, उसको यहाँ रणनीतिलाई, उसको चलाखीलाई हामीले थाहा गर्छौँ। फेरि कसरी हुन्छ उसको इच्छा चाहिँ, शैतानको इच्छा चाहिँ हब्बासँग अलि लामो संवाद गरौँ। बुझ्नुहोस् है, कसरी हुन्छ हब्बासँग अलि लामो संवाद गरौँ, लामो कुराकानी गरौँ, किनकि मैले अहिले एउटै प्रश्नमा यो जुन रुखको फल परमेश्वरले नखानु भन्नु भएको छ त्यही नखानु भन्नु भएको हो भनेर सोधेँ भनेदेखि त हब्बाले हो भन्छन्, त्यहाँ संवाद टुङ्गिन्छ, त्यहाँ अगाडि कुरो बढ्न सक्दैन। त्यही भएर अब शैतानले चाहिँ कसरी सोधिराखेको छ, के कुनै पनि रुखको फल नखानु भन्नु भएको हो तिमीहरूलाई परमेश्वरले भनेर चाहिँ सोध्दै गर्दा अब यहाँ हब्बाले पनि त अलिकति लामै उत्तर दिनु पर्यो नि त। अनि लामो उत्तर दिनुको अर्थ चाहिँ के हो भने त्यहाँ अलिकति समय लाग्ने भयो, त्यहाँ संवाद लामो हुने भयो, छलफल लामो हुने भयो, त्यहाँ टाइम उनीहरूले एकअर्कासँग बिताउने समय अलिकति लामो पाउने भए। अब त्यो अवस्थामा चाहिँ शैतानले
प्रश्न गर्दै गर्दा हब्बाले त्यो कुरा बुझ्न सकिनन् र यहाँनेरि अब हब्बाले यसरी उत्तर दिन्छन्। सुन्नुहोस् है, स्त्रीले सर्पलाई भनिन्, बगैँचाको सबै रुखको फल हामी खान सक्छौँ। त्यस्तो होइन, तिमीले भने जस्तो चाहिँ होइन, हामी सबै रुखको फल खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलको विषयमा चाहिँ परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। अब यहाँनिर हेर्नुहोस् है, हब्बाले भनेको हुन त अब आफ्नो अध्ययनको कुरा हो। अब यसलाई तपाईँले कसरी अध्ययन गर्नु भएको छ त्यो तपाईँको व्यक्तिगत अध्ययनमा भर पर्छ, तर मेरो अध्ययनलाई थोरै, किनकि मैले जुन कुरालाई अध्ययन गर्दै गर्दा आशिषको रूपमा पाएँ त्यसलाई यहाँको बिचमा राख्दैछु। अनि यहाँनिर जब हब्बाले चाहिँ सर्पसँग कुरा गरिन्, उनले भन्दैछिन् हामी सबै रुखको फल खान सक्छौँ, तर एउटा रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, जुन रुखको फल चाहिँ परमेश्वरले भन्नुभएको छ नखानु र नछुनु भन्ने शब्दलाई उनले चलाइन्। यहाँहरूलाई स्मरण होस्, परमेश्वरले आदमलाई जब यो आज्ञा दिँदै हुनुहुन्थ्यो उत्पत्ति 2:17 परमेश्वरले नछुनु भन्ने आज्ञा दिनुभएको छैन। मेरो परमेश्वरले आदमलाई त्यो बगैँचामा राख्नु भएको उद्देश्य नै बगैँचाको हेरचाह गर्नु र गोडगाड गर्नको लागि हो। 2 अध्यायको 15 पदले स्पष्ट त्यो उद्देश्यलाई प्रकट गरेको छ। अब त्यही बगैँचाभित्र यो असल र खराबको ज्ञान दिने रुखको फल पनि छ। यसको मतलब जब आदमले त्यो बगैँचाको हेरचाह गर्छन्, जब आदमले त्यो बगैँचाको गोडगाड गर्नुपर्छ सम्भवतः, अनि त्यहाँ पक्कै पनि त्यो रुखलाई छुनु पर्ने हुन सक्छ, किनकि गोडगाड र हेरचाह भनेको चाहिँ बोट बिरुवालाई नछोइकन हामी गर्न सक्दैनौँ। अनि त्यही बगैँचाको बीचमा त्यो असल र खराबको ज्ञान दिने रुखको फल छ, जहाँ परमेश्वरले नखानु भन्ने मात्रै आज्ञा दिनुभएको छ, नछुनु भन्ने आज्ञा दिनुभएको छैन। तर यहाँ जब हब्बाले कुरा गर्दै गर्दाखेरि एउटा शब्द थपेर भनिन्। यहाँहरूलाई के लाग्छ, हब्बाले झुटो बोलेको हो? हब्बाले अब झुट भनेको त हामी पाप भन्छौँ होइन? यतिखेरसम्म त मानिस जातिको जीवनमा पापै प्रवेश भइसकेको छैन। पाप त अब बिस्तारै छिर्ने प्रोसेसमा छ त्यहाँ। त किन उनले चाहिँ यहाँ झुट बोलिन् त? यदि झुट अब त्यहाँ पापकै कुरा गर्ने हुँदा पाप सुरु भएको छैन मैले भनिहालेँ, त किन यो अवस्थामा हब्बाले एउटा शब्द थपेर भनिन्? सुन्नुहोस् है, बाइबलमा जब हामी अध्ययन गर्छौँ, हामीले कस्तोसँग सङ्गत गर्दैछौँ त्यो सङ्गतको फल अथवा त्यो सङ्गतको चाहिँ के भन्छ असर हाम्रो जीवनमा पर्न थाल्छ के त। कोरिन्थीको पुस्तक तपाईँले पढ्नुभयो भने अनि त्यहाँ एउटा वचन यसरी पाउनुहुन्छ, भ्रममा नपर कि के भन्छ खराब सङ्गतले असल चरित्रलाई चाहिँ नष्ट गर्छ भन्ने एउटा वचन छ कोरिन्थीको पुस्तकमा। अब यहाँनिर त्यही कन्सेप्टमा त्यही विचारमा तपाईँले यो वचनलाई अध्ययन गर्नुहोस्। यहाँ परमेश्वरले नछुनु भन्ने आज्ञा दिनुभएको थिएन र अहिलेसम्म हब्बाको जीवनमा पापले प्रवेश पनि पाइसकेको छैन झुट बोल्नको लागि, किनकि झुट भनेको पापको फल हो। तर यहाँनिर हब्बाले यहाँ नछुनु भन्ने शब्दलाई चलाइन्। किन? यसलाई अध्ययन गर्ने आफ्नो तरिकाहरू हुन्छ, मैले अघि पनि भने। तर यहाँनिर मैले बुझेको कुरा चाहिँ के हो भने शैतानको रणनीतिभित्र हब्बा यहाँ परिसकिन् के त। शैतानले के चाहन्थ्यो कि कसरी पनि हब्बासँग लामो संवाद गरौँ र उसँग लामो तरिकाले बोल्न पाइयो, समय बिताउन पाइयो भने मेरो प्रभाव उसमा पार्न सक्छु। हेर्नुहोस् है, तपाईँको जीवनमा यदि कुनै पनि साथीको चाहिँ प्रभाव परेन भने त्यो साथीले भनेको कुरा तपाईँ हतपत्ते मान्नुहुन्न। प्र्याक्टिकल रूपमा मेरो जीवनमा जब म सम्झिन्छु म ड्रग एडिक्ट भएर बिग्रिँदै गर्दाखेरि मेरो साथीले मलाई चाहिँ धीरज यो कुरा राम्रो हो, ड्रग्स खायो भने अथवा यो गाँजा चुरोट खायो भने त कस्तो आनन्द आउँछ, रिल्याक्स हुन्छ भन्ने प्रकारले चाहिँ उसले मलाई कन्भिन्स गर्दै गर्दा मेरो साथीलाई चाहिँ मैले चाहिँ त्यतिखेर पत्याउन पुगेँ। किनभने मेरो साथीको प्रभाव मसँग थियो, किनकि उसँग मैले धेरै समय जीवन बिताएको थिएँ अथवा साथी सङ्गतमा रहँदै गर्दा धेरै समय उसँग चाहिँ म हिन्डुल गर्थेँ, टाइम बिताउँथेँ। र जोसँग हामी बढी टाइम बिताउँछौँ नि उसले भनेको चाहे राम्रो कुरा होस् चाहे नराम्रो कुरा होस् त्यो कुरा हामी मान्ने ठाउँमा आइपुग्छौँ। पहिलो कुरा भने जोसँग हामी बढी टाइम बिताउँछौँ नि त्यो व्यक्तिको जीवनको चाहिँ केही न केही गुणहरू तपाईँ र मेरो जीवनमा पनि त्यो पर्छै पर्छ होइन। त्यो व्यक्तिको जीवनको केही क्यारेक्टरहरू त्यो उसको चरित्र जस्तो छ, त्यो चरित्रको केही हिस्साहरू चाहिँ तपाईँ र मेरो जीवनमा पनि तपाईँले मैले अनुभव गर्न सक्छौँ। तपाईँले जोसँग बढी आफ्नो दिन बिताउनुहुन्छ उसको कयौं स्वभावहरू तपाईँसँग चाहिँ हुन सक्छ। अनि यहाँनिर हेर्नुहोस् है, यहाँनिर शैतानले हब्बासँग कुराकानी गर्दै गर्दाखेरि लामो कुराकानी गर्ने रणनीतिले प्रश्न गरेको छ, अलिकति समय बिताउने उद्देश्यले चाहिँ प्रश्न गरेको छ। अनि त्यो रणनीतिभित्र यहाँ हब्बा परिन् र शैतानको जुन एउटा चरित्र हामी पाउँछौँ ऊ चाहिँ झुट र झुटको पिता हो
अनि ऊ चाहिँ अब बढी बोल्नमा माहिर छ, जे कुरा होइन त्यसलाई चाहिँ प्रकट गर्नमा ऊ चाहिँ माहिर छ। वास्तवमा त्यो कुराले चाहिँ गलत परिणाम ल्याउँछ तर त्यसलाई राम्रो बनाउन ऊ चाहिँ माहिर छ। अनि त्यो कुरा हामी हब्बाको जीवनमा यहाँ बिस्तारै सर्दै गरेको हामी देख्दछौँ। अब यहाँनिर हब्बाले भने नछुनु, अब हेर्नुहोस् है, त्यसपछि जब सर्पले भन्छ नि, सर्पले भनेको कुरा हब्बाले अलिकति पनि इन्कार गर्न सक्दिनन्, किनभने प्रभाव पर्दैछ नि त, संगतको प्रभाव पर्दैछ त्यहाँनिर है। अब यहाँ यदि त्यो संगतको प्रभाव नपरेको थियो भने हब्बाले होइन त्यस्तो होइन, कहाँ त्यस्तो हुन्छ, हुनै सक्दैन भनेर चाहिँ इन्कार गर्नुपर्ने थियो, किनकि परमेश्वरले त नखानु भन्नु भएको छ नि त होइन। अब नखानु भन्नु भएको कुरालाई अब खान कसैले यहाँ हब्बालाई उक्साउँदैछ, अब यहाँ हब्बा पनि होला त्यस्तै नै होला भनेर विश्वास गर्ने ठाउँमा पुग्दैछन्, किनकि उसको प्रभाव यहाँनिर पर्दैछ। उसँग गरिएको कुराकानी, उसँग बिताएको टाइमको चाहिँ त्यो प्रभाव हब्बाको जीवनमा पर्दैछ। हामी यहाँ 4 पददेखि पनि त्यो कुरा पाउँदछौँ। अब यहाँ हेर्नुहोस् है, 4 पदमा सर्पले स्त्रीलाई भन्यो तिमीहरू मर्दैनौ। के भन्दैछ? तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो रुखको त्यो फल खान्छौ त्यही दिन तिमीहरूको आँखा खुल्नेछ र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुन्छौ। सुन्नुहोस् है, यहाँ उसले भनेको शब्दलाई सुन्नुहोस्, तिमीहरू परमेश्वर जस्तै हुन्छौ। फेरि यहाँनिर शैतानले आफू जुन अनुभवमा लडेको थियो नि, आफू जुन चिप्लो ढुङ्गामा चिप्लेर लडेको थियो भनेको एकछिन उदाहरणको लागि त्यही प्रकारले उसले यहाँ हब्बालाई लडाउन खोज्दैछ। उसले यहाँनिर भनेको शब्द हेर्नुहोस्, तिमीहरू परमेश्वर जस्तै हुन्छौ। प्रियहरू, मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भएको थियो। हो, मानिस परमेश्वर जस्तै त थिएन तर परमेश्वरको समानतामा, परमेश्वरको चाहिँ स्वरूप र प्रतिरूपमा बनाइएको थियो। अनि यहाँनिर शैतानले हब्बासँग कुरा गर्दै गर्दा आफू जुन अनुभवमा लडेको थियो नि, स्वर्गबाट ऊ लडाउँदै अथवा खसालिँदै गर्दा, स्वर्गबाट चाहिँ ऊ पतित हुँदै गर्दाखेरि ऊ भित्र आएको विचार के थियो? म परमेश्वर जस्तै हुन चाहन्छु। बुझ्नुहोस् है, र उसलाई थाहा छ म चाहिँ परमेश्वर जस्तै हुन खोज्दै गर्दा चाहिँ आज शैतान भएँ अथवा म लडेँ, म पतित भएँ, मैले स्वर्ग गुमाउनु पर्यो, अब म त्यो ठाउँमा जान पाउँदिनँ, म परमेश्वरबाट चाहिँ अब इन्कारिएँ, किनकि म परमेश्वर जस्तै हुन खोजेको थिएँ, त्यही भएको कारणले म चाहिँ मेरो जीवनमा पतित भएँ। अब मानिसलाई पनि पतित गर्नु हो भने अब उसँग जुन अनुभव छ त्यही अनुभवलाई उसले यहाँ प्रयोग गर्न खोज्दैछ, किनकि योभन्दा अगाडि कुनै मानिस थिएन र कुनै मानिस नभएको कारणले उसले कसैलाई परीक्षा गरेको थिएन र परीक्षा गर्दा कस्ता कस्ता रणनीति अपनाउने, कुन प्रकारले मानिसलाई लडाउने जस्तो अहिले त अब उसँग थुप्रै आइडियाहरू छ, किनकि उसले थुप्रैलाई लडाइसकेको छ र उसले धेरैलाई लडाएको कारणले एकजनालाई लडाएको अनुभवले अर्कोलाई पनि उसले अहिले लडाउन सक्छ। तर त्यतिखेर अदनको बगैँचामा शैतानसँग आफै लडेको अनुभव बाहेक परमेश्वरबाट टाढा लाने, परमेश्वरबाट चाहिँ हटाउने अथवा परमेश्वरको उपस्थितिदेखि चाहिँ अब फर्काउने अर्को अनुभव उसँग थिएन र उसले चाहिँ आफ्नै अनुभवलाई यहाँनिर प्रयोग गर्दैछ, तिमीहरू परमेश्वर जस्तै हुन्छौ। जब यो कुरालाई हब्बाले सुनिन् नि, हेर्नुहोस् है, 6 पदले भन्छ, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भन्ने देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिन् र उनले पनि खाए भनेर यहाँनिर भनिएको छ। चाह गर्नुपर्ने रहेछ भन्ने देखिन्, बुद्धि पाउनलाई त्यस रुखको फल खानु पर्ने रहेछ भन्ने कुरा जब उसले महसुस गरिन्, बुझिन्, कसले बुझायो? हब्बाको नयाँ साथीले बुझायो, किनकि आदम त यतिखेर अलि टाढै छ नि त होइन, कहाँनिर सामला थाहा छैन तर बगैँचा भित्रै होला, तर यिनीहरूको चाहिँ त्यहाँ के भन्छ शारीरिक दूरी अलिकति टाढिएको छ, उनीहरू भौतिक रूपमा त्यहाँ नजिक थिएनन् जब शैतान त्यहाँनिर आउँदै थियो र नयाँ साथीको प्रभावमा हब्बा परिन् र त्यो साथीको चाहिँ प्रभावमा उनी पर्दै गर्दाखेरि अब उनले चाहिँ त्यो कुरा इन्कार गर्न सकिनन्। ओहो, हो रहेछ, यही फलको चाहिँ हामीले चाह गर्नुपर्ने रहेछ, बुद्धि पाउनु हो भने, यदि परमेश्वर जस्तै हुनु हो भने त हामीले यो फल चाहिँ टिपेर खानै पर्ने रहेछ भन्ने प्रकारले उनले विचार गर्छिन् र यहाँ हामीले देख्यौँ उनीहरूले त्यो फल टिपेर खाए र हब्बाले त खाइन्, आदमले पनि त्यो फल अब खाए अथवा हब्बाले त्यो फल आदमलाई पनि दिन्। अब 7 पदमा हेर्नुहोस्, अनि दुवैको आँखा खुले भन्छ, दुवैको आँखा खुले
र नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए अनि अन्जिरका पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए भनेर भनिएको छ। के यो भन्दा अगाडि आदम र हव्वा अन्धा थिए? थिएनन् प्रियहरू। आदम र हव्वा शारीरिक रूपमा यो भन्दा अगाडि पनि अन्धा थिएनन्। फल खाइसकेपछि चाहिँ यो आँखा खुलेको होइन। आँखा त्यतिखेर पनि खुल्ला थियो, तर दृष्टिकोणमा यहाँ फरक आएको छ। हेर्नुहोस् है, दृष्टि पहिला पनि थियो यिनीहरूको, तर दृष्टिकोणमा अब यहाँ यिनीहरूको चाहिँ फरकपना आएको छ। पहिला यिनीहरूले हेर्दै गर्दाखेरि सबैकोलाई महिमित रूपमा देख्थे, सबैकोलाई चाहिँ परमेश्वरको चाहिँ अब के भन्छ उपस्थितिमा, अब परमेश्वरमा सबै कुरा यिनीहरूले राम्रै देख्दथे, धार्मिकतामा देख्दथे। तर जब यिनीहरूले फल खाए तब यिनीहरूको चाहिँ त्यो के भन्छ आत्मिक आँखा भनौँ या महिमित दृष्टिकोण भनौँ, यिनीहरूले त्यो कुरा यहाँ गुमाए र यिनीहरूले चाहिँ आफ्नो दृष्टिमा शारीरिक दृष्टिकोण पाइराखेको छ। र जब यिनीहरूले आफैलाई हेरे यिनीहरूले आफैलाई नाङ्गै देख्दैछन्। मेरो स्मरण रहोस्, परमेश्वरले यिनीहरूलाई चाहिँ बनाउँदै गर्दाखेरि कुनै कपडा लगाएर बनाइदिनु भएको थिएन। पहिला पनि यिनीहरू नाङ्गै थिए र अहिले पनि यिनीहरू नाङ्गै, तर पहिला यिनीहरूले आफ्नो नाङ्गोपना ख्याल गरेनन्। किन गरेनन् भने त्यतिखेर यिनीहरूको चाहिँ दृष्टिकोण शारीरिक थिएन, त्यतिखेर यिनीहरूको दृष्टिकोण चाहिँ आत्मिक थियो, महिमित थियो, धार्मिकताको दृष्टिकोण थियो। र उनीहरूले जब आफूले एकले अर्कालाई हेर्थे त्यतिखेर यिनीहरू चाहिँ आफूले आफूलाई नाङ्गै महसुस गर्दैनथे, लाजको महसुस गर्दैनथे। तर जब यिनीहरूको जीवनमा चाहिँ पापले प्रवेश पायो, फेरि जब यिनीहरूले फल खाए, अब फल खाइसकेपछि यिनीहरूको जीवनमा चाहिँ पापले प्रवेश गरेको छ। जब पापले प्रवेश गर्छ र पहिलो कुरा यिनीहरूको जीवनमा यिनीहरूले आत्मिकी के भन्छ अनुभवलाई यहाँनिर गुमाए, आत्मिक दृष्टिकोणलाई गुमाए र आफ्नो अवस्था यिनीहरूले देख्दैछन् हामी नाङ्गै रहेछौँ। अब नाङ्गै छौँ, के गर्ने? अब यहाँ मानिसले एउटा काम गर्दैछ, अन्जिरका पातहरू गाँसेर आफ्नो निम्ति यिनीहरूले वस्त्र बनाउँदैछ। फेरि र यो अवस्थामा जब यिनीहरू यहाँ हुन्छन्, फेरि परमेश्वर साँझ पख बगैँचामा आउनुहुन्छ। अब यहाँ अचम्म लाग्दो कुरा चाहिँ के छ भने परमेश्वर जब बगैँचामा आउनुहुन्छ नि, बगैँचामा आउनु भएको परमेश्वरको स्वर यिनीहरूले सुनेको छ के त। फेरि हामीले अघि स्वर्गमा पनि पापको सुरुवात हुँदै गर्दा लुसिफरले पाप गरेको घटना हामीले अध्ययन गर्दै थियौँ संक्षिप्तमा। त्यहाँ पनि लुसिफरले, स्वर्गदूतले, स्वर्गीय प्राणीले पाप गर्यो, तर परमेश्वरले चाहिँ उसको हृदयमा त्यो पाप आउँदै गर्दा नै तत्कालै स्वर्गबाट तल खसालिदिनु भयो। तर मानिसले जब पाप गर्यो परमेश्वर चाहिँ मानिसलाई खोज्दै आउनु भएको छ। अब यहाँनिर हामी देख्छौँ परमेश्वरले मानिस जातिलाई कति धेरै ख्याल गर्नुहुन्छ। मानिसलाई परमेश्वरले चाहिँ मृत्युको लागि बनाउनु भएको थिएन, मानिसलाई परमेश्वरले दण्डको लागि बनाउनु भएको थिएन। मानिस जातिको जीवन चाहिँ परमेश्वरले चाहिँ आफ्नो उद्देश्यको लागि बनाउनु भएको थियो, उहाँको महिमाको लागि बनाउनु भएको थियो। उहाँसँग चाहिँ मानिसले समय बिताओस्, संगति गरोस्, उहाँको चाहिँ सम्बन्धमा मानिस जाति रहोस् भन्ने हिसाबले परमेश्वरले मानिसलाई बनाउनु भएको थियो। तर त्यो उद्देश्य यहाँ मानिसले गुमाउँदै गर्दा, तैँले मेरो उद्देश्यलाई गुमाइस्, जसरी मैले लुसिफरलाई इन्कार गरेँ त्यसरी तँलाई पनि इन्कार गर्छु भनेर परमेश्वरले मानिसको लागि त्यो प्रकारले विचार गर्नु भएन। अनि परमेश्वर त्यो साँझ जुन दिन उनीहरूले पाप गरेको हुन्छ तब फल खाएको हुन्छ, त्यो दिनको साँझ परमेश्वर बगैँचामा आउनुहुन्छ। हामी 9:8-9लाई पढौँ। अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनको पत्नी बगैँचाका रुखहरूको बीचमा परमप्रभुको नजरबाट लुके भनेर भनिएको छ। परमप्रभुको नजरबाट लुके। परमेश्वरको नजरले मानिसलाई खोजिराखेको थियो, परमेश्वरको स्वरले मानिसलाई बोलाइराखेको थियो। हेर्नुहोस् है, मानिस परमेश्वरको दृष्टि पनि मानिसलाई खोज्दैछ, परमेश्वरको स्वरले पनि मानिसलाई बोलाउँदैछ। परमेश्वरले यहाँ मानिसलाई इन्कार गर्नु भएको छैन, बरु यहाँ मानिसले आफ्नो पापको कारणले परमेश्वरको उपस्थितिलाई इन्कार गर्ने ठाउँमा पुग्यो। परमेश्वरको आवाजलाई चाहिँ सुने तापनि परमेश्वरको अगाडि जाने ठाउँमा चाहिँ ऊ अगाडि बढ्नु सकेन, किनकि उसको जीवनमा उसले गल्ती गरेको उसले महसुस गरेको छ। तर अब यहाँ अगाडि जब हामी पढ्छौँ उसले महसुस त गर्यो, मैले गल्ती गरेँ भन्ने कुरा उसलाई थाहा छ, तर त्यो कुरा उसले पश्चाताप चाहिँ गर्नु सकेन। महसुस गर्नु छुट्टै हो, पश्चाताप गर्नु चाहिँ त्यो भन्दा उत्तम हो, जुन कुरा उसले यहाँ गर्न सकेको छैन। फेरि यहाँ परमेश्वरले मानिसलाई बोलाउनुहुन्छ। हेर्नुहोस् है, जब आदम र हव्वा परमेश्वरको दृष्टिमा बगैँचाको रुखहरूको बीचमा लुक्छन् नि, 9 पदमा हेर्नुहोस्, तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, तँ कहाँ छस् भनेर चाहिँ सोध्दै बोलाउनु भयो। यहाँहरूलाई के लाग्छ, परमेश्वरले अदनको बगैँचाको चाहिँ त्यो फलफुलको बोटको पछाडि
कुन चाहिँ बोट पछाडि आदम र हव्वा लुकियो भनेर नदेखेर बोलाउनु भएको हो? होइन। परमेश्वरले चाहिँ आदम र हव्वालाई नदेखेर बोलाउनु भएको होइन। बाइबलमा लेखिएको छ, जब हामी हिब्रूको पुस्तक 4 अध्यायको चाहिँ 12-13 पदमा पढ्छौँ, त्यहाँ भनिएको छ, विशेष गरी 13 पदमा, परमेश्वरको दृष्टि अगाडि सृष्टिको कुनै पनि कुरा लुक्न सक्दैन। अहिले पृथ्वीमा तपाईँ र मैले अहिले जीवन बिताइराखेको यस पृथ्वीमा 7.5 अर्बदेखि 8 अरबको बिचमा हामी मानिसहरूको बस्ती छ, बसोबास छ। अनि व्यक्तिगत रूपमा यो 8 अरब मानिसलाई परमेश्वरले प्रत्यक्ष देख्दै हुनुहुन्छ भने त्यति बेलाको समयमा त जम्मा 2 जना मानिस थिए। त्यो 2 जना मानिसलाई परमेश्वरले चाहिँ नदेख्नु भएको भन्ने कुरा हामी कल्पनै गर्न सक्दैनौँ, किनकि परमेश्वर यति महान हुनुहुन्छ, यति चाहिँ उहाँ चाहिँ के भन्छ सामर्थ्य हुनुहुन्छ। उहाँले 8 अरब मानिसलाई व्यक्तिगत रूपमा देखिरहनु भएको छ। हामीले बोलेका शब्द मात्रै होइन, हामीले बोल्नुभन्दा अगाडि हाम्रो मनमा आउने विचारहरू पनि उहाँले जान्नु हुँदछ। भनेदेखि आदम र हव्वा लुकेको अवस्था उहाँले नदेख्नु भएको कारणले सोध्नु भएको होइन। त कहाँ छस् भनेर सोध्नु भयो। अब त्यो प्रश्न किन सोध्नु भयो त? अब यसलाई अलिकति मनन गरौँ। किन परमेश्वरले आदम अथवा मानिस त कहाँ छस् भनेर सोध्नु भयो? हेर्नुहोस् है, यो प्रश्न बडो महत्त्वपूर्ण प्रश्न हो। फेरि परमेश्वरले त्यति नै यो प्रश्न सोध्दै गर्दाको परमेश्वरको आशय चाहिँ के हो भने मानिसले जुन गल्ती गरेको छ, मानिसले जुन पाप गरेको छ, त्यसलाई त्यहीँनेरि परमेश्वरले चाहिँ सुधार्न चाहँदै हुनुहुन्थ्यो। स्मरण रहोस्, परमेश्वरले त्यहाँ चाहिँ आदम र हव्वालाई तिमीहरूले के गल्ती गर्यो भन्ने कुरा चाहिँ थाहा नपाएर चाहिँ अथवा कहाँ लुकेको छ भन्ने कुरा थाहा नपाएर चाहिँ बोलाएर सोध्न खोज्नु भएको थिएन। परमेश्वरले चाहिँ बोलाएर सोध्न खोज्नु भएको कुरा यही नै हो कि पछि फेरि मानिस जातिको जीवनमा चाहिँ जुन कुरा घटेको छ यो कुरालाई यी सुधारेर नयाँ इतिहासलाई आरम्भ गर्न सकियोस् भनेर परमेश्वर चाहनुहुन्थ्यो। तर फेरि त्यो इच्छा, त्यो चाहना अनुसार, परमेश्वरको योजना अनुसार त्यहाँनिर काम हुन सकेको छैन र पनि परमेश्वरले यो उद्धारको योजनालाई व्यवस्था गर्नु भएको छैन। त्यसलाई हामी पछि अध्ययन गरौँला। यहाँनिर हेर्नुहोस्, परमेश्वरले मानिसलाई भन्नुहुन्छ त कहाँ छस्? मैले अघि भने परमेश्वरले नदेखेर बोलाउनु भएको होइन, तर परमेश्वरको प्रश्नको आशय यो चाहिँ हो, आदम मैले तँलाई कहाँ राखेको थिएँ, अहिले त कहाँ आइपुगिस्? आदम मैले तँलाई कुन महिमामा राखेको थिएँ, कुन स्ट्यान्डर्डमा तँ बनिएको थिइस्, कुन प्रकारको अवस्थामा मैले तँलाई राखेको थिएँ, आज त त्यहाँ छैनस्। परमेश्वरलाई यो कुरा थाहा छ। अनि परमेश्वरले सोध्दै हुनुहुन्छ आदमलाई, आदम त कहाँ छस्? मैले तँलाई कहाँ राखेको थिएँ, त कहाँ आइपुगिस्? यो चाहिँ हो यो प्रश्नको आशय। मेरो हाम्रो घरमा नानीहरू छन्। मेरो छोरा 10 वर्षको छ। अनि 10 वर्षको छोरालाई कहिलेकाहीँ उसले गल्ती गर्दै गर्दाखेरि मलाई थाहा हुन्छ उसले के गल्ती गर्यो। अनि उसले त्यो गल्ती गरिसकेपछि मलाई थाहा हुन्छ मेरो छोराले यो गल्ती गर्यो। अनि त्यो बेलामा उसको कान समातेर होस् या पिट्दै गर्दा होस्, म एउटा प्रश्न गर्छु, तैँले यो के गरेको भन् त? हेर्नुहोस् है, तैँले यो के गरेको भन् त भनेर जब म मेरो छोरालाई चाहिँ पनिस गर्छु, उसलाई चाहिँ म त्यहाँ अब सजाय दिँदै गरेको हुन्छु, त्यतिखेर मेरो छोराले के गल्ती गर्यो मलाई थाहा नभएर मैले सोधेको प्रश्न होइन, तर मेरो छोराले बुझ्नुपर्छ उसले के गल्ती गर्यो। सेम त्यही प्रश्न हो यहाँ परमेश्वरले गर्नु भएको। परमेश्वरलाई थाहा नभएर त कहाँ छस् भनेर सोध्नु भएको होइन, तर आदम र हव्वा कहाँ थियो, कहाँ आइपुग्यो। अब आदम र हव्वाले त्यो कुरा बुझ्नुपर्छ। आफू कहाँ अहिले म लडेँ, परमेश्वरले कहाँ राख्नु भएको थियो त्यो महिमाको स्थान, त्यो उच्च स्थानलाई मैले गुमाएर अहिले म लडेको छु। म कुनै समय परमेश्वरको आवाज सुन्न लालायित हुन्थेँ, खुसी हुन्थेँ, तर आज म परमेश्वरको आवाज सुन्दै गर्दा लुकेको छु। यो आदमको अनुभव थियो। अनि परमेश्वरले त्यही कुरा सोध्दै हुनुहुन्छ, आदम त कहाँ छस्, मैले कहाँ राखेको थिएँ। हेर्नुहोस् है, यहाँ परमेश्वरले थाहा नपाएको जस्तै गरी चाहिँ सोध्दै हुनुहुन्छ, तर वास्तवमा सबै कुरा उहाँलाई थाहा छ। किनभने मानिसले आफ्नो अवस्थालाई बुझोस् भन्ने परमेश्वर चाहनुहुन्छ। किनकि मानिसले जबसम्म आफ्नो अवस्था बुझ्दैन नि, मैले सुरुमै एउटा कुरा भने, जबसम्म मानिसले म पापी हुँ भन्ने कुरा बुझ्दैन तबसम्म उसले उद्धारको आवश्यकता महसुस गर्दैन। त्यही भएर परमेश्वरले आदमलाई त्यो अवस्था उसले बुझेको चाहनुहुन्थ्यो। परमेश्वरले त्यो प्रश्न गर्दै गर्दा आदमले आफ्नो अवस्था बुझेको परमेश्वर चाहनुहुन्थ्यो। परमेश्वरले भन्नुभन्दा पनि मानिस आफैले त्यो कुरा रियलाइज गरेको परमेश्वर चाहनुहुन्थ्यो। किनकि जब हामीले आफ्नो अवस्थालाई बुझ्छौँ, म कहाँ छु भन्ने कुरा बुझ्छौँ, तब म कहाँ जानुपर्ने रहेछ भन्ने कुरा हामीलाई थाहा हुन्छ। भने जस्तै यहाँ परमेश्वरले आदमलाई सोध्नुभयो, तर त्यो कुरा चाहिँ त्यहाँ आदमले परमेश्वरले सोधे अनुसार, परमेश्वरको चाहना अनुसार उत्तर दिन सक्दैन। हामी अगाडि पढ्छौँ 10 पदमा। हेर्नुहोस् है, उसले के भन्छ आदमले, आदमले भने मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। अब 11 पदमा परमेश्वरले फेरि थाहा नपाएको जस्तै गरी सोध्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ? उहाँले सोध्नुभयो, त नाङ्गै छस् भनेर कसले भन्यो?
जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस् भनेर परमेश्वरले सोध्नुहुन्छ। के तैँले त्यो रुखको फल खाइस् भनेर सोध्दै गर्दा यहाँ परमेश्वरले थाहा नपाएर सोध्नु भएको होइन। परमेश्वरलाई थाहा छ, मैले अघिदेखि भनिहालेँ, परमेश्वरले चाहिँ थाहा नपाएर खोज्नु भएको होइन, परमेश्वरले थाहा नपाएर सोध्नु भएको होइन। परमेश्वरलाई थाहा छ, परमेश्वरले देखिरहनु भएको थियो र पनि उहाँले खोज्नुहुन्छ र पनि उहाँले सोध्नुहुन्छ। के तैँले त्यो रुखको फल खाइस् भन्दै गर्दा परमेश्वरले अपेक्षा गर्नुभएको उत्तर चाहिँ यो थियो, हो प्रभु, मैले फल खाएँ, मैले बिराएँ, जुन कुरा तपाईँले नगर भन्नु भएको थियो त्यो कुरा मैले गरेँ, मैले तपाईँको दृष्टिमा गलत गरेको कारणले म तपाईँको अगाडि आउन सकिनँ प्रभु, म लुकेँ भनेको भए सम्भवतः प्रियहरू त्यतिखेर इतिहास परिवर्तन हुन्थ्यो। किनकि परमेश्वरले मानिसलाई त्यहाँ बोलाउँदै गर्दा नि तैँले गल्ती गरिस् आदम, तँलाई म दण्ड दिन्छु भनेर बोलाउनु भएको थिएन। तैँले गल्ती गरिस्, तैँले पाप गरिस्, तेरो लागि म दण्ड घोषणा गर्छु भनेर परमेश्वरले सुरुमा बोलाउनु भएको थिएन। स्मरण रहोस्, परमेश्वरले मानिसलाई यहाँ बोलाउँदै गर्दा मानिसले पश्चाताप गर्छ कि भनेर मौका दिँदै हुनुहुन्थ्यो। तर जब मानिसले त्यो मौकालाई यहाँ सदुपयोग गर्न सकेन, जब यहाँ मानिसले त्यो मौकालाई सदुपयोग गर्न सकेन, परमेश्वरको आशालाई बुझेन, त्यसपछि परमेश्वरले तुरुन्तै दण्डको कुरा त्यसपछि पनि गर्नु भएको छैन। सुरुमा त परमेश्वरले पश्चाताप गरेर चाहिँ फर्किने मौका दिँदै हुनुहुन्थ्यो, त्यो मौका यिनीहरूले के भन्छ सदुपयोग गर्न सकेन। त्यसपछि तुरुन्तै त्यस्तो मैले बोलाउँदा पनि तिमीहरू यस्तो कुरा गर्ने, आफ्नो गल्ती स्वीकार नगर्ने, तिमीहरूको जीवनमा मृत्यु, तिमीहरूको जीवनमा श्राप, तिमीहरूको कारणले भूमि श्रापित भन्ने प्रकारले परमेश्वरले भन्नु भएन। तर त्यो भन्नुभन्दा अगाडि परमेश्वरले उद्धारको योजना बनाउनुहुन्छ, जुन कुरा हामी उत्पत्तिको पुस्तक 3 अध्यायको 15 पदमा पाउँछौँ। हेर्नुहोस् है, यहाँ आदम र हव्वाले आफ्नो गल्ती रियलाइज गरेन, मैले लम्ब्याउन चाहिनँ। अब यहाँ आदम र हव्वाले आफ्नो गल्ती रियलाइज नगरिसकेपछि परमेश्वरले तुरुन्तै के भन्छ आदमलाई र हव्वालाई यहाँ चाहिँ दण्डको घोषणा गर्नु भएन। तर दण्डको घोषणा गर्नुभन्दा अगाडि, त्यो दण्डमा अगाडि परमेश्वरले चाहिँ यहाँ थ्याङ्क यू। यहाँनिर जब हामी पढ्छौँ, तपाईँले 67 पढ्दै ल्याउनु भयो भने 13 पदमा पनि परमेश्वरले अब यहाँ हव्वालाई सोध्नुहुन्छ। अब आदमलाई सोध्दै गर्दा आदमले आफ्नो गल्ती स्वीकार गर्न सक्दैन, उसले गल्ती चाहिँ श्रीमतीतिर थोपरिदिन्छ। अनि जुन स्त्री तपाईँले मलाई मसँग रहन भनिदिनु भएको थियो परमेश्वर, त्यही स्त्रीले मलाई फल खान दिई, मैले खाएँ, मैले के बिराएँ भनेको जस्तै गरी यहाँ आदमले कुरा गर्छ। तपाईँले दिएको स्त्री, तपाईँले मसँग रहन भनेर दिनुभएको स्त्री, मसँग रहेको स्त्रीले मलाई यो फल खान दिई, यसले खाना दिएको, मैले खाएको, मैले केही बिराएको छैन भनेको जस्तो चाहिँ उसको यहाँ उत्तर छ सुन्दै गर्दाखेरि। अनि परमेश्वरले हव्वालाई सोध्नुहुन्छ, आदमले त त्यो कुरा महसुस गर्न सकेन, कतै हव्वाले पो त्यो कुरा रियलाइज गर्छ कि, अनि के गरेको हव्वा तैँले भनेर सोध्दै गर्दा हव्वा पनि के कम, जसरी आदमले हव्वालाई दोस्याउँछ त्यसै गरी हव्वाले पनि सर्पलाई दोस्याउँछे। यिनीहरूले आफ्नो गल्ती चाहिँ एकअर्कामाथि थुपरिदिन्छन्, तर रियलाइज गर्दैनन्, स्वीकार गर्दैनन्, पश्चाताप गर्दैनन् यिनीहरूले। अनि परमेश्वरले चाहिँ सर्पलाई सोध्नुहुन्न, किनकि थाहा छ सर्पलाई अथवा शैतान जो थियो सर्पभित्र, उसलाई सोध्यो भनेदेखि चाहिँ उसबाट पनि गतिलो उत्तर आउँदैन। किनकि परमेश्वरले चुन्नु भएको चाहिँ मानिस हो नि त, परमेश्वरले उद्धारको लागि चाहिँ बोलाउनु भएको मानिसलाई गल्ती गर्यो मानिसले, तर परमेश्वरले चाहिँ उद्धारको काम स्वर्गदूतको बीचमा गर्नु भएको छैन। मैले उद्धारको काम, बचाउने काम चाहिँ मानिसलाई गर्न चाहनु भएको थियो, र मानिसले नै बाँच्नको लागि चाहिँ आफ्नो गल्ती स्वीकार गरेन भने जो अलरेडी दण्डको योग्य छ, दण्डको घोषणा भइसकेको छ, कुनै दिन नरकको आगोमा पर्ने उसको चाहिँ नियुक्ति भइसकेको छ, उसलाई सोधेर त अब परमेश्वरले केही फाइदै छैन। अनि सिधै परमेश्वरले चाहिँ सर्पलाई दण्डको कुरा गर्नुहुन्छ र मानिस जातिलाई चाहिँ दण्ड दिनुभन्दा अगाडि तपाईँ यहाँ 14 पदमा पढ्नु पनि सर्पलाई दण्ड छ, अनि 15 पदमा पढ्नुभयो भने त्यहाँ 16 पददेखि जुन मानिस जातिको जीवनमा दण्डको कुराहरू गरिएको छ, त्यो भन्दा अगाडि 15 पदमा परमेश्वरले चाहिँ मानव जातिको उद्धारको योजना पहिला बनाउनुहुन्छ। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ प्रियहरू। यहाँ जब हामी पढ्छौँ 15 पदमा, यहाँनिर यसो भनिएको छ, तेरो र स्त्रीको बीचमा, तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। प्रियहरू, यदि कोही नयाँ बाइबलको विद्यार्थी हुनुहुन्छ भने यहाँलाई स्मरण होस्, यो वचन, यो भविष्यवाणीको वचन जो पहिलो पटक परमेश्वर आफैले कुनै अगमवक्ताको मुखबाट होइन, परमेश्वर आफैले आफ्नो मुखबाट यहाँ चाहिँ स्त्रीको सन्तानको कुरा गर्दै हुनुहुन्छ। अनि यो स्त्रीको सन्तान भनेको चाहिँ तपाईँ र मैले आज विश्वास
विश्वास गरेको प्रभु येशू ख्रीष्टको विषयमा बोलिएको वचन हो। आजभन्दा 2000 वर्ष अगाडि आउनुभएको येशूलाई हामीले हाम्रो उद्धारकर्ता मुक्तिदाताको रूपमा विश्वास गर्यौं, तर उहाँ आउनुभन्दा 4000 वर्ष अगाडि परमेश्वरले उत्पत्ति 3:15 मा चाहिँ प्रभु येशूको चाहिँ स्त्रीको सन्तानको रूपमा आउनु नै प्रभु येशूको भविष्यवाणी गर्नु हुँदछ। र हामीलाई थाहा छ स्त्रीको सन्तानको रूपमा प्रभु येशू ख्रीष्ट जन्मनु भयो र सारा मानव जातिको लागि उनले उद्धार उपलब्ध गराउनु भयो भन्ने कुरा हामीले बुझेका छौं। र त्यही बुझेको कारणले आज तपाईँ र म यो जुम फेलोशिपमा प्रभुमा विश्वास गरेको कारणले जोडिएका छौं प्रियहरू। र यहाँनेरि आजको सन्देशलाई म यहाँनेरि रोक्न चाहन्छु। फेरि हामी अर्को हप्ता प्रभुको इच्छा कस्तो हुन्छ, समय परिस्थिति कस्तो हुन्छ, फेरि प्रभुको इच्छा भयो भने हामी अर्को हप्ता अब येशू प्रभु यो संसारमा कसरी आउनु भयो, किनकि हामीले यहाँनेर हेर्यौं उहाँ स्त्रीको सन्तानको रूपमा आएर मानिस जातिलाई उद्धार गर्ने कुराको विषयमा परमेश्वरले भविष्यवाणी गर्नुभयो, आफैले उहाँले यो कुरा अगमवाणी गर्नुभयो। र अब हामी अर्को हप्ता हेर्नेछौँ येशू प्रभु कसरी यो संसारमा आउनु भयो, व्यवस्था अनुसार र अगमवाणी अनुसार उहाँ कसरी यो संसारमा चाहिँ मानव जातिको उद्धारकर्ताको रूपमा मुक्तिदाताको रूपमा प्रकट हुनुभयो भन्ने कुरा हामी अर्को सेसनमा अध्ययन गर्नेछौँ। र यो सेसनमा हामीले यो कुरालाई टुङ्ग्याउँदै गर्दा फेरि पनि एउटा कुरा स्मरण गराउँ प्रियहरू, पाप मानिस जातिबाट चाहिँ सुरु भएको होइन। स्मरण रहोस्, पाप मानिसले सुरु गरेको होइन, पाप स्वर्गीय प्राणीबाट स्वर्गदूतबाट सुरु भएको हो। त्यसैले पापको निवारणको लागि पनि मान्छेले गरेको कुनै पनि काम पर्याप्त रहेन। किन रहेन भने पाप मानिसले सुरु गरेको होइन नि त। अनि यो पापबाट चाहिँ जोगिनु हो भने मानिसले गरेको उपायहरू त्यहाँ चाहिँ पर्याप्त रहँदैनन्। स्वर्गबाट सुरु भएको पापलाई निवारण गर्न स्वर्गबाट नै परमेश्वरले उद्धारको योजना बनाउनु भयो। अनि जुन कुरा हामीले उत्पत्ति 3:15 मा पढ्यौं र अब हामी अर्को हप्ता अध्ययन गर्नेछौँ कि कसरी प्रभु येशू ख्रीष्ट यो संसारमा चाहिँ स्त्रीको सन्तानको रूपमा हाम्रो पाप बलिको रूपमा अथवा हाम्रो पापबाट हामीलाई उद्धार गर्नको लागि आउनु भयो। व्यवस्थाले के भन्छ, अगमवाणी कस्ता थिए उहाँको लागि, ती कुरालाई हामी अध्ययन गर्नेछौँ र आजलाई हामी यहीँनेरि राख्नेछौँ। प्रभुले यहाँहरू सबैको जीवनमा आशीर्वाद दिनुभएको